आज हामी यस भिडियोमा वासिङ मेसिनलाई कसरी सफा गर्ने भन्ने बारेमा देखाउँछौँ र वासिङ मेसिन चाहिँ 1 महिना अथवा लुगा कपडाहरू धुने अवस्था हेरेर चाहिँ यसलाई सफा गर्नुपर्छ। त्यसो गर्यो भने चाहिँ यसले अझै राम्ररी कपडा धुने गर्छ। कसरी वासिङ मेसिन सफा गर्ने यस बारेमा यस भिडियोमा भनिनेछु र सुरुमा हामीले वासिङ मेसिनको पाउडर अथवा लिक्विड हाले पनि हुन्छ र मेसिनलाई अन गरिसकेपछि चाहिँ हामीले बटन बिचको बटनलाई घुमाउने जहाँ चाहिँ ट्युब क्लिन भन्ने छ र त्यसपछि हामीले त्यहाँ एउटा बटन हुन्छ त्यसलाई थिचिसकेपछि चाहिँ यसले टाइम देखाउँछ कति घन्टामा चाहिँ यो हाम्रो सफा हुन्छ भन्ने देखाउँछ। त्यसपछि यो मेसिनले सफा गर्न थाल्छ, यो सफा हुन थाल्छ र भित्र मेसिन चल्न थाल्छ। यसरी चाहिँ वासिङ मेसिनको सफा गर्न सकिन्छ।